सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय प्रभुका दास दासीहरू पास्टर तथा अगुवा जनजीवहरू यहाँ सबैलाई म जसुवा लिम्बुको तर्फबाट जयमसी अनि तपाईँहरूलाई यो होराइजन साइनको यो एउटा यो ठाउँमा तपाईँ सबैलाई एकदम धेरै स्वागत भन्न चाहन्छु. We really would like to welcome you into our facility here. Thank you so much for the word of God. And I was also listening. I missed some of them, but I was able to listen to some of them. Yeah, thank you so much. हुन्छ अनि यो मौका दिनुभएको लागि धेरै धन्यवाद छ. अराइजिङ साइन नेपालको बारेमा केही बताउनको लागि पास्टर अगुवा जनज्यूहरू हुनुभएको कारणले गर्दाखेरि हामी सबैलाई थाहा छ कि युवाहरू विशेष किशोर किशोरी उमेरका युवाहरू चाहिँ हाम्रो मण्डलीको एकदमै अभिन्न भाग हुन्. उनीहरूले हाम्रो मण्डलीहरूलाई एकदमै धेरै चाहिँ ठुलो टेवा पुऱ्याइराखेको हामीलाई थाहा छ. अनि साथसाथै यो पुस्ता धेरै फरक किसिमको छ भन्ने कुरा पनि हामीलाई थाहा छ. अनि उनीहरू बिचमा कसरी प्रभावकारी रूपमा हामी सेवा पुऱ्याउन सक्छौँ भन्ने हाम्रो अगाडि एउटा प्रश्न हुनसक्छ. तपाईँहरू कतिजना किशोर किशोरी उमेरका भाइ बहिनीहरू उमेरका छोराछोरीहरूका अभिभावकहरू हुनुहुन्छ, एकपल्ट म हात हेर्न चाहन्छु. कतिजनाको छोराछोरी किशोर किशोरी भएको हुन्छ? धेरैको रहेछ. अब यो उमेरका जुन एउटा समूह छ यो तपाईँहरूलाई थाहा छ कि कसरी हुर्काइराख्नु भएको छ भनेदेखि अब यहाँ व्यक्तिगत रूपमा के कस्ता चुनौतीहरू छन् भनेर अहिले हामीसँग समय छैन. कति टाइम हो? ल मसँग 5 मिनट यसो अराइजन साइनको बारेमा भन्नुलाई मात्रै उभिएको है. तर तपाईँहरूले देख्नु पनि भएको होला कि कति धेरै तपाईँले एउटा किशोर किशोरी उमेरको छोरा या छोरीलाई हुर्काउनमा चुनौती भएको अभिभावकहरू देख्नु भएको छ? देख्नुभएकाले हात उठाइदिनुहोस् त एउटा. कसरी हुर्काउने होला, कति फरक छ भनेर होइन? ल हुन्छ. त्यसले गर्दाखेरि यो चाहिँ एकदमै महत्त्वपूर्ण एउटा सेवा. अहिलेको पुस्ता धेरै फरक छ, धेरै किसिमले फरक छ. अनि यो एउटा मण्डलीको लागि धेरै चुनौती छ, मण्डलीको लागि मात्र नभएर हाम्रो समाजको लागि पनि धेरै चुनौतीपूर्ण छ. अराइजन साइन नेपाल चाहिँ यस्ता उमेरका किशोर किशोरीहरूलाई एउटा असल भविष्य दिनको लागि उनीहरूलाई कसरी प्रभावकारी रूपमा सेवा पुऱ्याउन सकिन्छ भनेर सुरु भएको. अनि म चाहिँ जहिले पनि म फर्केर हेर्दाखेरि कसरी मलाई यो सेवाको लागि परमेश्वरले अगुवाई गर्नुभयो भन्ने कुरा म फर्केर हेर्दाखेरि जहिले पनि मलाई यो पद यी पदहरू याद आउँछ जहाँ चाहिँ हामीले यसु चाहिँ जब सिकाउँदै प्रचार गर्दै राज्यको प्रचार गर्दै जानुभयो, रोग बिरामीहरू निको पार्दै जानुभयो. अनि त्यो क्रममा उहाँले एउटा ठुलो भिड देख्नुभयो. जुन भिड चाहिँ कस्तो थियो, एकदम हताश व्याकुल अवस्थामा थियो. अनि उनीहरू चाहिँ गोठाला बिनाका भेडाहरू जस्तै बलालिएका अवस्थामा थिए. अनि यसुले भन्नुभयो, हेर फसल त प्रशस्त छ तर के को कमी छ? खेतालाहरूको कमी छ. अनि यो ठुलो जमात, यो ठुलो भिड एकदमै हताश छ, विचलित छ, हैरान छ, व्याकुल छ. उनीहरू के गर्नुपर्ने, कहाँ जानुपर्ने, कसलाई पछ्याउनु पर्ने थाहा छैन. टिभीमा जे देख्यो त्यो पछ्याएको छ होइन, अथवा कसले अलि राम्रो गरिरहेछ उसलाई पछ्याएको छ होइन, कहाँ जानुपर्ने थाहा छैन, जहाँ जान मन लाग्यो त्यहाँ जान गइरहेको छ होइन. सो विभिन्न उनीहरू एक किसिमले गोठाला बिनाका भेडाहरूको अवस्थामा हामी धेरै पाउँछौँ. अब अराइजन साइनले कसरी यो पुस्तालाई चाहिँ यो कि उमेर समूहका किशोर किशोरीहरूलाई कसरी अगुवाई गरिरहेको छन् भन्दाखेरि, जसरी येशूले पनि मानिसहरूलाई चाहिँ उहाँको राज्यमा लाउनुको लागि कहिले रोटी खुवाउनु भयो, कहिले माछा खुवाउनु भयो होइन, भजन सुनाउनु भयो. त्यसरी नै हामी विभिन्न किसिमका गेमहरू प्रयोग गर्छौँ, म्युजिक प्रयोग गर्छौँ, आर्ट्सहरू प्रयोग गर्छौँ है. त्योद्वारा चाहिँ उनीहरूलाई हामी एउटा
कसरी उनीहरूलाई एउटा स्वास्थ्य विकासको लागि उनीहरूको सर्वाङ्गीण विकासको लागि हामी उनीहरूलाई चाहिँ संलग्न गराउन सक्छौँ पहिचानुहोस् त्यो कतिजनालाई धेरै थोर अगाडि अराइजन साइनको बारेमा सुनिसक्नु भएको छ त्यसले गर्दाखेरि तपाईँहरूको लागि कति रिपिटेसन होला तर प्रायः सबै नयाँ हुनुहुन्छ जस्तै मेरो परिचय जोसुआ लिम्बू म यहाँ एक्जिक्युटिभ डाइरेक्टर म विवाहित मेरो दुईजना सँगसँग छोराहरू छन् म यहाँ अलगको 18 बस्छु हाम्रो बोर्ड त्यहाँ हाम्रो सुशील सर पनि देख्नुभयो होइन हामी बोर्ड मेम्बरहरू सबै छैन नै फोटोमा कोही मिस भएको भएको होला भने त्यहाँ फर्किँदाखेरि सायद त्यति बेला यो कार्यक्रममा हुनु हुनु नसी त्यही भएर बुझ्नु होला है हाम्रो स्टाफहरू भलन्टियर्सहरू अब यहाँ पनि कतिजना मिसिङ छ म अस्ति भर्खर म विदेश फर्केर आएपछि होइन हाम्रो कतिजना स्टाफ हो भलन्टियर हो भनेर सोध्दै थिएँ किन कोही कोही मिस भएको हुनसक्छ तर यो हाम्रो स्टाफ भलन्टियर्सहरू छन् हाम्रो दर्शन चाहिँ एउटा स्वास्थ्य सुरक्षित र शान्तमय समुदाय जहाँ चाहिँ युवाहरूको असल भविष्यको आशा छ अब यहाँ त तपाईँको बाइबलको कुरा देखिएन नि भन्नुहोला तर अब हामी चाहिँ हाम्रो सेवाको कार्यहरूद्वारा हाम्रो जीवनद्वारा र साथसाथै अहिले म पछिबाट बताउँछु कसरी हामी परमेश्वरको राज्यमा पनि हामी योगदान पुऱ्याउँछौँ हाम्रो मिसन चाहिँ युथ सेन्टर अपरेट गर्ने जुन चाहिँ युथहरूको लागि एकदमै आकर्षक छ र उनीहरूको भविष्य निर्माणको लागि त्यस्ता खालका कार्यक्रमहरू पाठ्यक्रमहरू ल्याउने हाम्रो मूलभूत मान्यताहरू छन् कम्प्यासन इन्टिग्रिटी दया सचरित्रता नम्रता सृजनशीलता समूहमा काम गर्ने भण्डारेपन र उत्कृष्टता चाहिँ हाम्रो मूल्य मान्यताहरू हामी मुख्य चारवटा क्षेत्रमा काम गर्छ एउटा चाहिँ युथहरूलाई एउटा पारिवारिक वातावरण दिए जहाँ उनीहरूले वास्ता माया पाउँछन् सपोर्ट पाउँछन् सिक्ने र ग्रो हुने अपर्च्युनिटीहरू पाउँछन् अर्को करियर बिल्डिङ जस्तै उनीहरूको उनीहरूमा आत्मविश्वास मनोबल विकास गर्ने कतिवटा व्यावसायिक टेक्निकल ट्रेनिङहरू दिने जब अपर्च्युनिटिजहरूमा उनीहरूलाई विभिन्न रोजगारीको त्यस्ता अवसरहरूमा लिङ्क गराइदिने अर्को चाहिँ उनीहरूलाई एउटा सुरक्षित ठाउँमा उनीहरूलाई चाहिँ संलग्न गराउने सम्बन्धहरू स्वास्थ्य सम्बन्धहरू निर्माण गर्ने अनि त्यसपछि त्यस्ता भर पर्दा परामर्शदाताहरूसँग उनीहरूले आफ्नो मनको कुराहरू सङ्घर्षहरू राख्ने ठाउँ र त्यस्तो पनि प्रोभाइड गर्छ अर्को चाहिँ उनीहरू कसरी परमेश्वरसँग कनेक्ट गर्न सक्छ परिवर्तित जीवनका कथाहरू सुन्ने एकअर्काबाट सुनाउने त्यस्तो खालको मौकाहरू पनि हाम्रा प्रोग्रामहरू ड्रप जोन प्रोग्राम भन्छौँ जो चाहिँ उनीहरू विभिन्न खेलकुदहरूमा आर्ट्सका कुराहरू म्युजिकका कुरामा संलग्न हुन्छन् विकली सिएसटी कम सिएनएसटी यसले पनि भन्नुभयो आऊ हेर र चाह हुनुभएको छ हाम्रो पनि विकली त्यस्तो कार्यक्रम छ जहाँ उनीहरू आउँछन् हेर्छन् अनि चाख्छन् त्यहाँनिर उनीहरूले एकदमै धेरै जीवन परिवर्तन गर्ने खालका विभिन्न पाठहरू सिक्ने मौका पाउँछन् गिटार क्लास डान्स क्लास हाम्रो स्पोर्ट्स फुटसलहरू छ पछाडि कल्चरल एक्सचेन्ज प्रोग्राम विभिन्न देश विदेशका कति विद्यार्थी भाइ बहिनीहरूसँग हाम्रा नेपाली भाइ बहिनीहरू पनि अन्तर्क्रिया गर्ने मौकाहरू पाउँछन् करियर गाइडेन्स आफ्नो करियर सम्बन्धी कसरी निर्णय गर्ने भन्ने खालको वर्कसपहरू टिन्सका किशोर किशोरी उमेरका अभिभावकहरूलाई कसरी यो उमेरका आफ्नो छोराछोरीहरूसँग व्यवहार गर्ने भनेर उनीहरूलाई हामी तालिमहरू दिन्छौँ सिकाउँछौँ है अर्को हामी युथ क्याम्प पनि गर्छौँ ड्रप जोन कार्यक्रम मैले एक्सप्लेन गरिहालेँ यी यस्तै हुन्छ है यहाँ फोटोहरू केही छ भेटघाट गर्ने कुराकानी गर्ने अनि अर्को यो विकली जुन हाम्रो सिएसटी कार्यक्रम त्यहाँनिर उनीहरू आएर उनीहरू चाहिँ एकअर्कामा सम्बन्ध निर्माण गर्ने आफ्ना ट्यालेन्टहरू सो गर्ने आफ्नो नेतृत्व विकास गर्ने खालका काम कार्यक्रमहरू जीवन उपयोगी सिपहरू सिक्ने कतिवटा सामुदायिक सेवाहरूमा संलग्न हुने सरसफाइ कार्यक्रम रिलिफ वितरणको कार्यक्रमहरू लुगा वितरणको कार्यक्रमहरू गर्ने त्यस्ताहरू धेरै गर्छौँ है फोटोहरू हेर्न सक्नुहुन्छ अब यो प्यारेन्टिङ टिन्स कार्यक्रम टिन्सका अभिभावकहरूलाई यो चाहिँ सिकाउने उनीहरूले कसरी आफ्नो टिन्स बच्चाहरूसँग व्यवहार गर्ने एकदमै छटपटी भइरहेको कसरी मेरो छोरा है छोरी यो उमेर कस्तो फरक उमेर होइन त के गर्दा हुन्छ भनेर धेरै सङ्घर्ष गरिरहन्छन् अभिभावकहरू सो उनीहरूलाई हामी चाहिँ कसरी यो उमेरका छोराछोरीहरूसँग व्यवहार गर्ने सम्बन्ध गर्ने भनेर हामी त्यो चार तालिमहरू पनि दिन्छौँ है यहाँ हेर्न सक्नुहुन्छ केही फोटोहरू
अब यो चाहिँ करियर गाइडेन्स वर्कशप भयो उनीहरू धेरै अन्यमा परिरहन्छन् अब 10 क्लास पास गर्यो 12 क्लास पुग्दाखेरि अब के पढ्ने के बनिने जीवन अब गलत निर्णयहरू गर्न त्यसको धेरै दुर्गामी असरहरू परिरहेको हुन्छ उनीहरूको मानसिक रूपमा भावनात्मक रूपमा होइन हरेक क्षेत्रमा आत्मिक रूपमा के हो परमेश्वर खोइ त है धेरै उनीहरूमा आत्मिक रूपमा पनि समस्याहरू आइरहेको थियो त्यो हामी सबैले जानिराखेको बुझिराखेको भोगिराखेको कुराहरू पनि गर्थ्यौँ अब उनीहरूलाई चाहिँ हामी त्यही भएर उनीहरूलाई फिल्ड भिजिटर लान्छ जस्तै एग्रिकल्चरको क्षेत्रमा काम गर्दा कस्तो हुन्छ व्यापारको क्षेत्रमा काम गर्दा कस्तो हुन्छ आइटीको क्षेत्रमा काम गर्दा कस्तो हुन्छ त्यस्तो खालका ट्रेनिङहरू त्यस्तो खालका एक्सपोजरहरू हामी दिन्छौँ अब यो चाहिँ युथ क्याम्प हो यो चाहिँ विशेष एउटा विषयमा हामी युथ क्याम्पहरू वार्षिक रूपमा गर्ने गर्छौँ तर पेन्डेमिकले गर्दाखेरि महामारीले गर्दा केही समय भएको छ नि तर फेरि हामी यसलाई सुरु गर्छौँ जस्तै आफ्नो सम्बन्धहरू कसरी सुरक्षित राख्न सक्छु भन्ने विषयमा हामीले एउटा क्याम्प गरेका थियौँ पेन्डामिकभन्दा अगाडि मेरो सम्बन्धहरू स्वास्थ्य सुरक्षित राख्न सक्छु भन्ने खालको त्यो कन्फिडेन्स उनीहरूमा दिने किबोर्ड क्लासहरू भयो है बेसिक एडभान्स गिटार बेसिक एडभान्स कम्प्युटर कोर्सहरू बेसिक एडभान्स डान्स क्लासहरू छन् होइन कल्चरल एक्सेस प्रोग्राम मैले अघि भनिहालेँ फुटसल स्पोर्ट्स टुर्नामेन्टहरू हामी गर्छौँ युथहरूलाई कसरी चाहिँ उनीहरूलाई इन्गेज गर्ने परिचालन गर्ने विकास गर्ने क्रम हामी सबै किसिमका कार्यक्रम उनीहरूलाई एकदमै मिल्दोजुल्दो उनीहरूको डेभलपमेन्टको लागि त्यस्तो खालको कार्यक्रमहरू गर्छौँ र उनीहरूको अभिभावकहरू हामी नेपाल सरकारसँग पनि मिलेर काम गर्छौँ यो एउटा भिडियो छोटै हेर्नु होला मेरो टाइम सकिँदैछ समस्या परेको बेलामा चाहिँ अब सधैँ अगाडि हुनुहुन्छ है अरू चाहिँ साइडको स्टाफहरूले चाहिँ अनि मलाई सधैँ इम्पोर्टेन्स भएको छ अनि अहिले चाहिँ म धेरै चेन्ज भएको छु पहिलाको सबैले भन्छ धेरै चेन्ज भएको छ अन्त मलाई यो नाम भन्नुको लागि म आफ्नो नाम पनि कसरी भन्ने कसरी उठ्ने सम्झने हुन्छ जस्तो लाग्यो मेरो कन्फिडेन्स पनि एकदमै बढेको छ होइन पहिला पनि थिएँ होइन अनि त्यो चाहिँ यहाँको सेसनहरू लिएपछि चाहिँ हुन्छ नि यस विषयमा थप तपाईँहरू बुझ्न चाहन्छु म यहीँ वरिपरि नै हुनुहुन्छु अथवा हाम्रो अरू स्टाफ सर पनि हुनुहुन्छ बुझ्न सक्नुहुन्छ धेरै धेरै